हाम्रो दा चाहिँ आइपुग्नु भएको छ। सो आफ्टर लङ टाइम है मैले अन्त भ्लगहरू पनि बिचमा गर्नु सकेन। सो तपाईँहरू ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, किनकि मेरो आफ्नै त्यो अलिकति पर्सनल कन्डिसनले गर्दाखेरि मैले भ्लगहरू चाहिँ अब निकाल्नु सकेन हो। सो अन्त आज चाहिँ बल्ल बल्ल टाइम पाएर चाहिँ मैले निकाल्दैछु। यता चाहिँ हाम्रो देख्नुहुँदैछ होला, हाम्रो स्टार्टिङ यस्तो छ। अन्त हामी चाहिँ यो स्टार्टिङ चाहिँ यताबाट गर्दैछ, यो बुटुक बाटोबाट यस्तो छ ट्र्याक चाहिँ। सो तपाईँहरूलाई तल भेटौँ होला। सो सी यू गाइस इन द नेक्स्ट क्लिप। सो गाइस अहिले चाहिँ फिलहाल चाहिँ हामी यहाँ इक्पाई कलेजको छेउमा आइपुग्यो। अनि हाम्रो चाहिँ अनुनेता पर्खेको नि, अनि यो बाटोबाट सिडीबाट आउनेवाला छ हो। अनि त्यही त म क्यामेराबाट सुट गरौँ भन्दाखेरि मेमोरी कार्डै फुल भएछ। सो तपाईँहरूलाई अब अनुनेता झऱ्यो भने चाहिँ म तपाईँहरूलाई यो क्लिप देखाउँछु हो। सो झर्नु चाहिँ उयो हो, यो सिडीबाट झर्दैछ है। आज चाहिँ हामी नझरेको किनकि हामी यो यता उता बाटोबाट आएको थियो। सो त्यसै कारणले गर्दाखेरि मेरो बाइक चाहिँ यो हो। हिजो चाहिँ नआएको पनि 3 तारकोमा निकै मान्छेहरू देखेछ, तर म अलिकति पनि चिन्नु चाहिँ सकेन। यसो बाइकको थ्रुबाट चाहिँ अलिकति भए पनि यो भयो भन्दै थियो। सो अनि एज यु क्यान सी आउट। अन्त आज चाहिँ हाम्रो दादालाई निकै बोरिङै हुने रहेछ, किनकि उहाँको चाहिँ भन्नुहुँदैन अहिले के हुन्छ उहाँ आउँदैछ, गाडी आउँदैछ, टिटिट आउँदैछ। अन्त हाम्रो यहाँ टिटिट त आउनै छैन त, अन्त के हो अन्त छेट। एज यु क्यान चेक आउट हाम्रो दा चाहिँ आइपुग्नु भएको छ। यस यस दा, यस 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 आफ्टर अ लङ टाइम। हेलो दा, बाई आइपुग्यो। पर्खिरहेको छ अरे मेफियर। सो गाइस अर्को टिपमा भेटौँ होला। यता चाहिँ हाम्रो मिलन दा हो। आफ्टर लङ टाइम ब्याक हाम्रो यता हाम्रो भाइरल भयो त्यो आजकल निकै भाइरल हुँदैछ, निकै हेर्दैछु। एन्ड कङ्ग्रेचुलेसन फर 10K एन्ड युट्युबमा 4K भएकोमा ल। थ्याङ्क यू सो मच ल्यान्डु ब्लग्स। हाम्रो सबै ब्लग्सहरूलाई सब्सक्राइब गरिदिनुहोस् होला तपाईँहरूले। तपाईँहरूको माया हामीलाई जरुरी छ है। भन्नुहोस् न, यो त अब यहाँ हाम्रो साथीको ल्यान्ड हो, प्राइभेट ल्यान्ड हो है। उहाँले खन्दै रहेछ, त्यसमा चाहिँ उहाँले अस्ति अलिकति भिडियो पठाएको थियो हामीलाई ट्राई गर्ने हो भनेर। तर यहाँ पहिरो पनि झरिसकेछ हो। अब यसो यहाँ चाहिँ जम्प्सहरू सिक्नु अलिकति सुविधा हुन्छ कि भनेर अब यसो बन्यो भने यहाँ ऱ्याम्प सानो बन्यो भने त्यो प्लान गर्दैछ हामीले। वो मिलन दा ने तो काफी आसानी से कर दिया। बहुत अच्छा लगा। सो अहिले चाहिँ फिलहाल चाहिँ हामी यहाँ रेसको लागि प्रिपेयर हुनु आँटेको छ। यो चाहिँ नकआउट टुर्नामेन्ट छ, जो लास्ट हुन्छ त्यो आउट हुन्छ हो। अनि लेट्स सी अब कसले जित्छ हो। तपाईँहरूलाई म यो रेसको भिडियो पनि यही क्लिपमा देखाउँछु। अनि म चाहिँ रेस कोसँग खेलेको भन्दाखेरि चाहिँ अस्ति भर्खरै त्यो नागाल्यान्डमा जित्ने केटाहरूसँग खेलेको हो। म भन्नु नि अन्त मेरो दाहरू हो होइन। अनि अब हेरौँ होइन, अब म चाहिँ गएको भए चाहिँ के हुन्थ्यो होला, कसो हुन्थ्यो होला, मलाई केही पनि याद पनि छैन होइन। अब लेट्स सी अब मैले अब दाहरूलाई चाहिँ मैले बिट गर्नु सकेँ भने चाहिँ अब नागाल्यान्डमा चाहिँ म गएको भए चाहिँ राम्रै हुन्थ्यो होला होइन। अब कतिको चाहिँ उनीहरू त अब नआएको पनि अब रेस खेलेर अब कति आइडियाहरू नलेजहरू याद भइसकेको थियो होइन। म त अब भएको छैन। इभन दो अब कस्तो हुन्छ होइन, अब त्यो रेसमा चाहिँ अब तपाईँहरूले अब हेर्नु सक्नुहुन्छ होला। अब त्यही हो, कस्तो हुन्छ के हुन्छ अब यो क्लिपमा हेरौँ होइन। म कुन चाहिँ पोजिसनमा आउँछु, न लास्ट आउँछ कि न फर्स्टमै म नकआउट हुन्छु होला कि होइन। सो केही छैन, हार जित त होता ही रहता है। सो सी यू गाइस इन द नेक्स्ट क्लिप।
मजा है। ओके, 2 बार मैं जीत दिया, 2 बार का रेस में मैं जीत गया। और इसके बाद अभी 3 जन खेल रहा है। पहले 4 जन हो रहा था हम लोग का रेस, तो अभी अनन्या, लैंडू और धागो खेल रहा है। अभी मैं 2 बार विनर हो गया, अभी बैठा हूँ। अभी जो विनर होगा उसके बाद फिर विनर का रेस होगा। सो अभी रेस होने वाला है। रेडी, आयो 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 आयो। धागो फर्स्ट, लैंडू सेकंड और अनन्या थर्ड में। अनन्या का पिकअप थोड़ा कम है, घूम रहा है। आया आया। ओके, इस बार का रेस में अभी धागो फर्स्ट हुआ, सेकंड लैंडू और अनन्या थर्ड। अभी इस बार का रेस में धागो फर्स्ट हुआ और लैंडू सेकंड, अनन्या थर्ड। अनन्या का बाइक का थोड़ा पिकअप कमती जैसा लग रहा है, सो ठीक है, कोई बात नहीं। और एक तो खेलना चाहते हैं आप लोग? बेस्ट ऑफ 3 में, मीन्स बेस्ट ऑफ 2 में और एक बार ओवर। फाइनल रेस करना है कि मीन्स बेस्ट ऑफ आप दोनों को करना है, दोनों एक बार? ओके, फाइनल रेस होने वाला है अभी। सो मैं कैमरा देता हूँ अनन्या को। फिलहाल मैले अहिले मेरो साथी भेट्यो। तपाईँको नाम के भन्नुभयो? पेमा नरु भुजिया, अनि म पनि भुजिया। मिल्दो रहेछ है भाइ। भाइ तिमीलाई यो यस्तो हामीले गरेको देख्दा कस्तो लाग्यो? दामी लाग्यो, मजा आयो। भरे चाहिँ टक्कै ल आउँछ ल भाइ। तिमी कुन स्कुल पढ्छौ? पढ्नु चाहिँ नछोड्नु ल। सो फाइनली रेस खेल्दा खेल्दा म चाहिँ तपाईँको सेकेन्ड पोजिसन अचिभ गर्नुमा सफलता भइगयो हो। नेपाली पनि राम्रो जान्छ त बेला बेला त। अनि यता क्याप अनुने क्याप लाउँदै गरेको चाहिँ लास्टमा जानु भन्नु, लास्ट अगाडि नै उसको बाइकले अलिकति पावर मिस भएको कारणले गर्दाखेरि दा बिचमै रोकिहाल्यो। अनि दवा दा चाहिँ थर्ड भइगयो। दवा दा यता छ, थर्ड भइगयो। फर्स्ट चाहिँ यता ऊ भर्खर कराउने मान्छे फर्स्ट भइरहेछ, म चाहिँ सेकेन्ड भएँ। केटाहरूलाई चान्स दिएको तर पनि जित्दैन। सो गाइस, नेक्स्ट गेम।